प्रश्न नम्बर 1, जाडो मौसममा मोटरसाइकलले इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नुपर्दछ, ख मोबिलमा पानी थप गर्नुपर्दछ, ग इन्धनमा थप गर्नुपर्दछ र घ चोक प्रयोग गर्नुपर्दछ। र सही उत्तर रहेको छ घ चोक प्रयोग गर्नुपर्दछ। प्रश्न नम्बर 2, स्पिडो काम के हो? क गति नाप्ने, ख तापक्रम नाप्ने, ग फ्युल नाप्ने र घ माथिको सबै। र सही उत्तर रहेको छ क गति नाप्ने। प्रश्न नम्बर 3, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? क 1 नम्बर, ख 2 नम्बर, ग न्युट्रल र घ जुनसुकै गियरमा। र सही उत्तर रहेको छ क 1 नम्बरमा। प्रश्न नम्बर 4, विद्युतीय स्कुटर कतिवटा गियर हुन्छ? क 3 वटा, ख 2 वटा, ग 4 वटा र घ गियर नै हुँदैन। र सही उत्तर रहेको छ घ गियर नै हुँदैन। प्रश्न नम्बर 5, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? क ग्रिज मोबिल, ख आयल, ग इन्जिन र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 6, मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? क गियर, ख क्लच र ब्रेक, ग एक्सिलेटर र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 7, बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुहुन्छ? क सवारीलाई साइड लगाएर सङ्केत दिई छाड्ने, ख कुरुवा राख्ने, ग मर्मत गर्न आवश्यक पहल गर्ने र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 8, गाडीको गति बढाउनु मुख्य 2 यन्त्र के हुन्?
क ब्रेक र एक्सिलेटर, ख एक्सिलेटर र ह्यान्डल, ग गियर र एक्सिलेटर, घ फ्यान बेल्ट र एक्सिलेटर। र सही उत्तर रहेको छ ग गियर र एक्सिलेटर। प्रश्न नम्बर 9, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? क 8 भोल्ट, ख 12 भोल्ट, ग 15 भोल्ट र घ 18 भोल्ट। र सही उत्तर रहेको छ ख 12 भोल्ट। प्रश्न नम्बर 10, ट्युबलेस टायरमा के हुँदैन? क हावा, ख ट्युब, ग रबर र ख हावा भर्ने भल्भ। र सही उत्तर रहेको छ ख ट्युब। प्रश्न नम्बर 11, हर्न तालका मध्ये कुन शक्तिले बज्दछ? क विद्युत, ख हावाको प्रेसर, ग क र ख दुवै हुन् र घ क र ख दुवै होइनन्। र सही उत्तर रहेको छ ख हावाको प्रेसर। प्रश्न नम्बर 12, ब्रेकको काम के हो? क गाडीलाई रोक्ने, ख गति बढाउने, ग गाडीलाई ब्याक गर्ने र घ गाडीलाई मोड्ने। र सही उत्तर रहेको छ क गाडीलाई रोक्ने। प्रश्न नम्बर 13, डाइनामोको काम के हो? क इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ख ब्याट्री चार्ज गर्ने, ग रेडिएटरको पनि चिसो पार्ने र घ डाइनामोको काम नै छैन। र सही उत्तर रहेको छ ख ब्याट्री चार्ज गर्ने। प्रश्न नम्बर 14, कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? ख स्पार्क प्लग, ख एक्सिलेटर, घ चोक र घ माथिको कुनै पनि होइनन्। र सही उत्तर रहेको छ ख एक्सिलेटर। प्रश्न नम्बर 15, इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजेल, ग मोबिल र घ पानी।
र सही उत्तर रहेको छ ग मोबिल। प्रश्न नम्बर 16 एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? क चेसिसमा, ख स्टियरिङमा, ग ब्रेकमा र घ इन्जिनमा। र सही उत्तर रहेको छ घ इन्जिनमा। प्रश्न नम्बर 17 सवारी साधनको इन्जिनको तान्न र सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? क पहिलो गियर, ख दोस्रो गियर, ग तेस्रो गियर र घ चौथो गियर। र सही उत्तर रहेको छ क पहिलो गियर। प्रश्न नम्बर 18 ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? क मिनरल वाटर, ख ड्रिङ्किङ वाटर, ग डिस्टिल वाटर र घ माथिको सबै। र सही उत्तर रहेको छ ग डिस्टिल वाटर। प्रश्न नम्बर 19 स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? क इन्जिनलाई तताउँछ, ख झिल्का दिने काम गर्छ, क इन्जिनलाई मजबुत पार्छ र घ इन्धन खपत कम गर्छ। र सही उत्तर रहेको छ ख झिल्का दिने काम गर्छ। प्रश्न नम्बर 20 स्पिडोमिटरले तलका मध्ये के काम गर्छ? क इन्धनको मात्रा नाप्ने, ख इन्जिनको तापक्रम नाप्ने, ग गाडीको वजन नाप्ने र घ माथिको कुनै पनि होइनन्। र सही उत्तर रहेको छ घ माथिको कुनै पनि होइनन्।